आद्याशक्ति जगन्माता भगवतीको विशेष पूजाआजा गरिने नेपालीहरूको मात्र महान पर्व विजयादशमीको हार्दिक उपलक्ष्यमा देश विदेशमा छरिनुभएका समस्त नेपाली मनहरूमा आमा, दिदी, दाजु, भाइ तथा समस्त इष्टमित्रमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रस्तुत गर्दैछु 2078 साल आश्विन 24 गतेदेखि 2078 साल आश्विन 30 गतेसम्म, तदनुसार 10 अक्टोबरदेखि 16 अक्टोबर सन् 2021 सम्मको साप्ताहिक राशिफल। साप्ताहिक राशिफलको यो नयाँ अङ्कमा म उपस्थित भएको छु कृष्ण प्रसाद कोइराला। नमस्कार, स्वागत छ। सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहुर्त आदिको जानकारी। 24 गते नवरात्र अन्तर्गत श्री कुष्माण्डा भगवतीको आराधना। उपाङ्ग ललिता व्रत। भद्राकरण छ बिहान 8:55 भद्राको बास रहनेछ स्वर्गलोकमा। 25 गते नवरात्र अन्तर्गत श्री स्कन्द माता र कात्यायनी भगवतीको आराधना। यो दिन पञ्चमी र षष्ठी दुवै एकै दिन परेको छ। पचली भैरव यात्रा। बिल्व निमन्त्रण। बाण पञ्चक मध्ये चोरबाण। सूर्योदय पूर्व 2:15 देखि मध्यरात्रिपछि 2:26 मुहुर्त छ शिववास। रुद्रपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त। अग्निवास। सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। 26 गते फुलपाती। नवपत्रिका प्रवेश। नवरात्र अन्तर्गत श्री कालरात्रि भगवतीको आराधना। तुलजा भवानीको यात्रा। शुभ साहित बिहान 7:11 स्थिर आसनको साहित बिहान 8:44 सरस्वतीको आह्वान। माता अन्नपूर्णाको परिक्रमा प्रारम्भ। अश्वारूढा दुर्गाको आगमन। भगवती दुर्गाको फुलपातीका दिन आगमन हुन्छ भन्ने विश्वास छ र घोडामा चढेर यसपटक भगवती दुर्गा आउँदै हुनुहुन्छ। मुहुर्त छ शिववास। रुद्रपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त। अग्निवास। सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। 27 गते महाअष्टमी व्रत। बुधाष्टमी व्रत। मध्यरात्रिमा कालरात्रि। महानिशा पूजा। नवरात्र अन्तर्गत श्री महागौरी भगवतीको आराधना। सरस्वती पूजन। गोरखकाली पूजा। कुलक्षी भय। माता अन्नपूर्णा परिक्रमा समाप्ति। भद्रा छ सूर्योदय पूर्व 12:50 देखि दिउँसो 12:45 भद्राको बास रहनेछ पाताललोकमा। बाण पञ्चक मध्ये रोगबाण। सूर्योदय पूर्व 2:39 देखि मध्यरात्रिपछि 2:50 मुहुर्त छ दीक्षा ग्रहण अर्थात् मन्त्र लिनका लागि र कलश चक्रको। 28 गते महानवमी। नवरात्र अन्तर्गत श्री सिद्धिदात्री भगवतीको आराधना। दुर्गा नवमी। चण्डिका भगवतीको पूजा तथा बलिदान। मनुवादी। स्याक्य ट्वाक्व। सरस्वती विसर्जन श्रवण नक्षत्रमा। मुहुर्त छ शिववास। रुद्रपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त। अग्निवास। सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। कलश चक्र मुठी लिने दिन। 29 गते विजयादशमी। दशैंको टीका। टीकाको शुभ साहित बिहान 10:02 नवरात्र अन्तर्गत श्री अपराजिता भगवतीको आराधना। नवरात्र व्रतको पारणा। दुर्गा विसर्जनको साहित बिहान 8:19 खड्ग यात्रा। देवी विसर्जन। शमी दर्शन। चाँल। जयन्ती दर्शन। नीलकण्ठ दर्शन। विजय यात्रा। गजारूढा भगवती दुर्गाको फिर्ती सवारी अर्थात् भगवती दुर्गा हात्तीमा चढेर फिर्ती सवारी हुनुहुन्छ। बौद्धावतार। श्री साई बाबाको पुण्यतिथि। बाण पञ्चक मध्ये मृत्युबाण। सूर्योदय पूर्व 3:02 देखि मध्यरात्रिपछि 3:10 मुहुर्त छ अन्नप्राशन पास्ती गर्न। शिलान्यास। सामान्य शिलान्यास। द्रव्य प्रयोग वा लगानी। पुराण श्रवण र कलश चक्रको। 30 गते श्री पापाङ्कुशा एकादशी व्रत। अन्नपूर्णा यात्रा। अंश चाल। धनिष्ठा पञ्चक सरुण प्रारम्भ हुँदैछ सूर्योदय पूर्व 12:24 देखि। भद्रा छ बिहान 7:47 देखि बेलुका 7:17 भद्राको बास रहनेछ पृथ्वीतल अर्थात् भूमिलोकमा। मुहुर्त छ अग्निवास। सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। द्रव्य प्रयोग वा लगानी र कलश चक्रको। यो थियो आगामी 7 दिनभित्रको चाडपर्व, उत्सव र मुहुर्त आदिको विवरण। अब आगामी 7 दिनको ग्रह परिवेशका बारेमा जानकारी प्राप्त गरौँ। यो साता वृश्चिक राशिमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ हुँदैछ। आइतबार सूर्योदयको समयमा वृश्चिक राशिमा चन्द्रमा, शुक्र र केतु ग्रह, मकर राशिमा बृहस्पति र शनिश्चर, वृष राशिमा राहु ग्रह र कन्या राशिमा सूर्य, मंगल र बुध ग्रहको उपस्थिति रहनेछ। चन्द्रमाले साताभरिमा वृश्चिक, धनु, मकर र कुम्भ राशिको यात्रा गर्नेछ। जस अनुसार सोमबार अपराह्नमा
चन्द्रमाले धनु राशिमा प्रवेश गर्नेछ, जबकि बुधबार राति चन्द्रमाको मकर राशिको यात्रा प्रारम्भ हुनेछ अनि शुक्रबार मध्यरात्रिपछि अर्थात् शनिबार एका बिहानै चन्द्रमाले कुम्भ राशिको यात्रा प्रारम्भ गर्नेछ। चन्द्रमाका अतिरिक्त यसपटक कुनै पनि ग्रहको वस्तुस्थिति र ग्रह गोचरमा परिवर्तन हुने छैन, तर बुध ग्रहको अस्थावस्था र वक्र अवस्थाको यो हप्ता समापन हुँदैछ। यस हप्ता चन्द्रमाले भ्रमण गर्ने नक्षत्रहरूमा विशाखा, अनुराधा, ज्येष्ठ, मूल, पूर्वाखाडा, उत्तराखाडा, श्रवण, धनिष्ठा, शतभिषा नक्षत्र रहनेछन् भने सूर्यले यस अवधिमा कन्या राशिमा पर्ने हस्ता र चित्रा नक्षत्रको यात्रा गर्नेछ। यो थियो आगामी 7 दिनभित्रको ग्रह परिवेश। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। सुरुमा 8औं भावमा चन्द्रमा देखिन्छ, त्यसैले साताको उत्तरार्ध मात्र राम्रो छ। साताको प्रारम्भमा खानपानमा नियन्त्रण गर्नु बेस हुनेछ। व्यक्तिगत स्वास्थ्यप्रति सतर्कता अपनाउनुहोला। यो समय हेलचक्राइ गर्ने समय होइन। वर्तमान समयलाई धैर्यता, संयमता र सोच विचार गरी उपयोग गर्न बुद्धिमत्ता हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापबाट हानि पुग्नेछ। मङ्गलबारपछि उताको समय राम्रो छ। त्यसपछि धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा प्रतिष्ठा पाइनेछ। रोकिएको काम बनेको समाचार सुन्न पाइनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। नयाँ ज्ञान प्राप्त हुनेछ। बिहिबारपछि कर्मप्रति समर्पित हुने समय हो। आमा बुवाको आशीर्वाद र सान्निध्य प्राप्त हुनेछ। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। साताको अन्त्यमा भेटघाट र मनोरञ्जनमा समय व्यतीत हुनेछ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। समाजमा बुद्धिको प्रशंसा हुनेछ। घर परिवार र नातेदारमा सुमधुर सम्बन्ध कायम हुनेछ। दशमेश शनिश्चर 10औं भावमा स्वगृही भएर बसेको तथा हालै मार्गी गतिमा प्रवेश गरेको हुँदा यस अवधिमा श्रमिक तथा कर्मचारीका लागि मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने समय हो। विदाको समय भए पनि हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। सप्तमेश शुक्रले 8औं भावको यात्रा गरेको समय छ, त्यसैले गृहिणीहरूले कामकाजमा निकै खट्नुपर्ने समय छ। विशेषतः चाडबाडको धपेडीमा आफ्नो स्वास्थ्य र आरामको ख्याल राख्न नबिर्सनुहोला। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो समय छ। हुन त यो भेटघाट र मनोरञ्जनको समय हो, तथापि यस साता गरेको सानो प्रयासले तपाईँले भविष्य सुदृढ बनाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त चाडबाडको बीचमा नै पनि कुनै आकस्मिक धनलाभको योग बनेको देखिन्छ। वृष राशि हुनेहरूका लागि साताको प्रारम्भमा राम रमाइलो र रमणीयतातर्फ मन आकर्षित भए पनि यो साता मध्यम स्तरको फल प्राप्त हुनेछ। सुरुमा आत्मीय मित्रसँग अन्तरङ्ग कुराकानी हुन सक्ने, घुमघाम र मस्तीको योजना बनाउने समय छ। कृषि, पशुपालन र दुग्धजन्य पेसामा संलग्न व्यक्तिहरूले राम्रो आर्थिक लाभ गर्नेछन्। यो साता प्राय सबैले प्रणय सम्बन्ध र रतिरागका लागि समय छुट्याउनेछन्। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। मङ्गलबारपछि 2 दिन कमजोर दिन रहनेछ। खास गरी सामाजिक र पारिवारिक कामकाजमा मजाले खट्नुपर्ने हुन सक्छ। यस अवधिमा मनमा कता कता केही कमी भए झै लाग्ने तथा मन उदास बन्ने देखिन्छ। यसै बीचमा कुनै गुप्त र मानसिक रोगले समेत सताउन सक्छ। तथापि चाडबाड र उत्सवको बेला भएकाले भित्री समस्यालाई बाहिर आउन दिनु हुँदैन। रिसराग र बल प्रदर्शन गर्ने कुरामा संयम हुनुपर्छ। बिहिबारपछि इष्टमित्रले तपाईँको प्रशंसा गर्नेछन्। पारिवारिक जीवन सामान्य रहनेछ। इच्छाको जिम्मेवारी प्राप्त हुन सक्छ। खानपान र राम रमाइलोमा भुलिन सक्नुहुन्छ। साताको अन्त्यमा कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश गर्ने हुँदा कर्मप्रति समर्पित भइनेछ। यस अवधिमा पशुपालक र दुग्ध व्यवसायमा संलग्नहरूले मनज्ञ लाभ प्राप्त गर्नेछन्। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। दशमेश शनिश्चरले भाग्यभावको यात्रा गरेको समय भएकाले र हालै शनिदेवको यात्रामा मार्गी गति प्रारम्भ भएकाले यो साता श्रमिक तथा कर्मचारीले रीति परम्परा र धर्मकर्ममा चासो राख्नु राम्रो हुन्छ। खास गरी असहाय र वृद्धको सेवा चाकरीमा समय बिताउन सके भाग्य वृद्धि हुनेछ। साताको प्रारम्भमा नै सप्तम भावमा चन्द्रमाको उपस्थिति छ। उक्त भावमा राशि स्वामी शुक्र र केतु समेत रहेकाले यो साता गृहिणीहरूका लागि आनन्द, रमणीयता र इच्छापूर्तिको समय हो। घराइसी बन्दोबस्ती र चाडबाडको आवश्यकता हेर्दा बजेट डगमगाउन समेत बेर लगाउँदैन, त्यसैले खर्चमा नियन्त्रण गर्नु नै जाति हुन्छ। विद्यार्थीहरूका लागि यो साता मनोरञ्जनमुखी रहनेछ। साथीहरूसँग घुलमिल गर्ने र मस्ती गर्ने समय हो। किशोर अवस्थाका छात्रछात्रा कल्पना र भावनामा बहने हुँदा एकान्तमा बस्ने रहर गर्नेछन्। तर यो समय नातागोतासँग समय यापन गर्ने समय हो भन्ने बुझ्नुपर्छ।
व्यवसायीहरूका निमित्त यो कारोबारमा भन्दा पनि घर परिवार परम्परा र कर्तव्य पालनामा केन्द्रित हुने समय भएकाले व्यवसाय प्रभावित बन्ने समय हो। एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि रस्साकसी, दौडधुप, घर परिवारको कामको चाप जस्ता विषयले यो साता मध्यम प्रकृतिको समय रहनेछ। प्रारम्भमा नै विवाद र बहसको सम्भावना देखिन्छ। कुनै स्वास्थ्यगत समस्या समेत देखा पर्न सक्छ। यो मौसम परिवर्तनको समय भएकाले तपाईँले टाउको, छाती र मूत्र प्रणाली सम्बन्धी समस्या भोग्नुपर्ने हुन्छ। आफूलाई कमजोरी महसुस भए पनि यस अवधिमा कामधाममा सहयोगीको साथ पाइँदैन। कार्यक्षेत्रबाट घर जाने योजना बनाउनु भएको छ भने यात्राका क्रममा पनि दिगदारी बेहोर्नु पर्ने हुन्छ। रीतिस्थिति र सामाजिकताको चापमा आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन्छ। मङ्गलबार र बुधबार भेटघाट, राम रमाइलो र आनन्दका दृष्टिले राम्रो समय रहनेछ। प्रेम तथा प्रणय सम्बन्ध सुमधुर रहनेछ। शुभ समाचारको आगमनले मन प्रसन्न रहनेछ। शत्रुहरू पराजित हुनेछन्। यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। विपरीत लिङ्गी साथीसँग उठबस गर्न पाइने र भावना साटासाट हुने समय हो। बिहिबार र शुक्रबार सङ्कट क्षेत्रमा चन्द्र भ्रमण हुनेछ। यस अवधिमा तुजुक देखाउने वा बलजफ्ती गर्ने कुनै पनि काममा सतर्कता अपनाउनुपर्छ। बाटो काट्दा, गाडी हाँक्दा, हात हतियार र आगोको प्रयोग गर्दा विशेष सावधानी अपनाउनु उचित हुन्छ। हुन त यो मुख्य चाडको समय भएकाले बौद्धिक र प्राज्ञिक क्षेत्रमा समय प्रदान गर्ने समय होइन, तथापि कुनै साधना गर्ने राम्रो समय हो। आगामी शनिबार भाग्य भावमा चन्द्रमाको प्रवेश हुनेछ। त्यसपछि भाग्य वृद्धि हुने सङ्केत छ। हातमा अचानक सोच्दै नसोचेको धन समेत प्राप्त हुन सक्छ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। कतिपय राम्रा अवसरहरू प्राप्त हुनेछन्। आफन्त र मित्रहरूसँग भेटघाट र राम रमाइलो गरिनेछ। दशमेश बृहस्पतिले अष्टम भावको यात्रा गरेको हुँदा यो साता श्रमिक तथा कर्मचारीका लागि कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय हो। कार्यालयमा छुट्टीको समय भएकाले खेलबाड र मनोरञ्जनमा भुलिनुको साटो परिवार र ठुलाबडाको सामिप्य र सरसहयोगमा समय प्रदान गर्नुहोला। उता सप्तम भावको मालिक समेत बृहस्पति नै भएकाले अहिले गृहिणीहरूका लागि ढाड, कम्मर, पेट वा आँखामा कुनै समस्या पर्न सक्ने समय छ। त्यसैले पुराना बिमारीहरूले सतर्कता अपनाउने, दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पञ्चमेश शुक्रले छैठौँ भावको तथा राशिस्वामी बुधले चतुर्थ भावको यात्रा गरेको हुँदा विद्यार्थीहरूका लागि विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय दिलाउने समय हो। तर चाडबाडमा झैझगडामा आकर्षित बन्ने हुँदा पछिसम्म प्रभाव पर्ने गर्दछ भन्ने बिर्सनु हुँदैन। व्यवसायीहरूका निमित्त एकातिर कामको चाप र अर्कोतिर पारिवारिक जिम्मेवारीको समय भएकाले शरीरमा थकान र कमजोरी देखिन सक्छ। त्यसैले नियमित व्यायाम र पौष्टिक आहारप्रति सचेत हुनु आवश्यक देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि जे गरे पनि बुद्धि ख्याएर काम निकाल्नुपर्ने हप्ता हो। साताको प्रारम्भमा बौद्धिक र लेखन कार्यमा सफलता मिल्नेछ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। साथीभाइले तपाईँका सकारात्मक कामको समुचित मूल्याङ्कन गर्नेछन्। मूलतः यो गोलमेल, भेटघाट र मनोरञ्जनको समय हो। तर मङ्गलबार र बुधबार यी दुई दिन छैठौँ भावमा चन्द्रमाको बास हुनेछ। यो घर रोग व्याधि, शत्रु र झैझगडाको घर हो। त्यसैले यस अवधिमा काममा कसैको सहयोग मिल्ने छैन। अझ कुरा काट्ने र निचो देखाउनेहरूको सक्रियता बढ्नेछ। कुनै झगडा वा विवादमा सहभागी बन्नुपर्नेछ। पति पत्नीको आपसी सम्बन्ध समेत प्रभावित बन्न सक्छ। तर यो चाडबाडको समय हो। त्यसैले आफूलाई जतिसक्दो सहनशील र कर्तव्यबद्ध बनाउनु उचित हुनेछ। बिहिबार र शुक्रबारको समय उल्लास र आनन्दले भरिपूर्ण समय हो। मान्यजन र विशिष्ट व्यक्तिले तपाईँको बुद्धि, कर्तव्य र वफादारीको प्रशंसा गर्नेछन्। पति पत्नीका बीचमा सहकार्य र मस्तीको योजना बन्न सक्छ। उता बन्द व्यापार र साझेदारीमा गरेको कारोबारबाट राम्रो सन्देश प्राप्त हुन सक्छ। तर आगामी शनिबारका दिन अष्टम भावमा चन्द्रमाको बास हुनेछ। त्यसैले उक्त दिन दौडधुप, धपेडी र व्यस्तताका कारण शरीरमा कमजोरी र मन भारी हुने सङ्केत छ। तर पनि कर्तव्य पालना र जिम्मेवारीका कारण आराम र फुर्सदको सम्भावना देखिँदैन। समग्रतामा यो साता मिश्रित प्रभाव रहेको समय हो। त्यसैले होस राखेर चल्नुपर्छ, नत्र अनाहकमा अरूले गरेका गल्तीको पनि सजाय भोग्नुपर्ने, बोलेको कुराले विपरीत अर्थ प्रदान गर्ने र नातेदारले अपमानित तुल्याउने परिस्थिति बन्न सक्छ। अझै यस अवधिमा हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। दशमेश मङ्गल ग्रहले तृतीय भावमा बसेर भाग्य भावमा पूर्ण दृष्टिले देखेको समय छ। त्यसैले श्रमिक तथा कर्मचारीका लागि नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने विचार पलाउनेछ। यस अवधिमा गरेको जुनसुकै प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलनेछ। सप्तमेश शनि स्वगृही भएकाले यो साता गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुनेछन्। मन आनन्द र मनोरञ्जन गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। पञ्चमेश मङ्गलको अनुकूलताका कारण विद्यार्थीहरूका लागि यो साता उत्कृष्ट नै रहनेछ। यद्यपि सामूहिक र सहकार्यमा कुनै बौद्धिक काम गर्दै हुनुहुन्छ भने राम्रो उपलब्धि लिन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ।
त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने अहिले घर परिवारमा बसेर राम्ररी चाडबाड मनाउनु होला। दशैंको समाप्तिपछि मात्र नयाँ लगानी र कारोबारको योजना बनाउनु ठिक हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सुरुमा चतुर्थ भावमा चन्द्रमा, शुक्र र केतुको उपस्थिति रहनेछ। घर परिवारमा सबैको चित्त बुझाउन धौधौ हुनेछ। त्यसैले विवाद, कलह वा आरोप प्रत्यारोपका बीचमा आफूलाई संयम र धैर्य बनाउने प्रयास गर्नुहोला। अझ बुद्धिको प्रयोग गरी हरेक समस्यालाई सुलह गर्नु राम्रो हुन्छ। साताको अन्त्यतिर चन्द्रमाले 6औं भावमा समेत भ्रमण गर्नेछ। त्यसैले यस अवधिमा झै झगडा र निया निसाबको झन्झटबाट आफूलाई टाढा राखेको राम्रो हुन्छ। साक्षी जमानी बस्ने वा मध्यस्थकर्ताको भूमिकामा पनि अवगाल खेप्नुपर्ने हुन्छ, याद गर्नुहोला। मंगलबार र बुधबार बुद्धि क्षेत्रमा चन्द्रमा रहनेछ। यो नयाँ ज्ञान र अनुभव प्राप्त गर्ने समय हो। छात्रछात्राले चाडबाडका बीचमा पनि बौद्धिक क्रियाकलापलाई अघि बढाउने र नयाँ प्रविधि वा सिपको जानकारी लिने अवसर पाउनेछन्। यस अवधिमा साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। सन्तान पक्षबाट समेत राम्रै सरसहयोग प्राप्त हुनेछ। आगामी शनिबारका दिन मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ र विलासिताका भावनाहरू जागृत हुनेछन्। प्रेम सम्बन्धमा सुधार आउनेछ। अब पुनः व्यावसायिक जीवन र आफ्नो कामधन्दामा फर्कने समय हो। त्यसैले साताको अन्त्यमा अभिभावक वर्गको आशीर्वाद प्राप्त गरी अघि बढेमा हाकेताकेका हरेक क्रियाकलापमा सफल बन्न सकिनेछ। समग्रतामा भन्नुपर्दा घर परिवारका आवश्यकता, बन्दोबस्ती र चाडबाडको व्यवस्थापनमा दौडधुप गर्दै जाँदा यस साताको समापन हुनेछ। दशमेश शुक्रले चतुर्थ भावको यात्रा गरेको समय छ। त्यसैले यो साता श्रमिक तथा कर्मचारीका लागि घरायसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खर खाँचो छ भने किनमेल र व्यवस्थापन गर्ने समय हो। सप्तमेश शनिदेवको 6औं भावमा यात्रा रहेकाले गृहिणीहरूमा यस अवधिमा झगडालु मनोवृत्तिको विकास हुन सक्छ। होस राख्नुपर्छ। स्वास्थ्य र घर व्यवहारका दृष्टिले शुभ समय नै देखिन्छ। विद्यार्थीहरूका लागि कुनै विवाद, प्रतियोगिता वा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने यो साता चुनौती झेलेर अघि बढ्ने समय हो। त्यस्तै व्यवसायीहरूका निमित्त घरेलु प्रयोजनका वस्तुहरू, भोगविलासका चिजबिज, मोटर वाहन र गहना गुडिया क्षेत्रमा बढी फाइदा देखिन्छ। तर काममा मात्र होइन, अहिलेको समय घर परिवार र आफन्तका निम्ति समेत छुट्याउनु पर्ने समय हो, याद गर्नुपर्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि पराक्रम र उत्साहमा अभिवृद्धि हुने सप्ताह भए पनि मध्यभागमा केही नकारात्मक फलहरू पनि प्राप्त हुन सक्छन्। सुरुमा मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित बन्नुहुनेछ। भाइ बहिनीका तर्फबाट खुसी र प्रसन्न हुने समाचार सुन्न पाइनेछ। सङ्गी साथी र मित्रवर्गले पनि सहयोग गर्न सक्छन्। यस अवधिमा व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। मंगलबार पछिको 2 दिन चन्द्रमाले चतुर्थ भावको यात्रा गर्नेछ। यस अवधिमा आफूले ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। मातापिता र मानिजनको स्वास्थ्यप्रति सचेत रहनुहोला। गरेका कामधन्दा र मेहनतबाट लाभ नहुने समय हो। बिहिबारपछि घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। रोकेका काम समेत सम्पादन हुनेछन्। पढाइमा पनि राम्रै प्रगति हुनेछ। कसैलाई ज्ञान र अर्थ दिनुभयो भने उसले पनि लाभ पाउनेछ। साताको अन्त्यमा 6औं भावमा चन्द्रमा हुनेछ। त्यसैले प्रतिस्पर्धीहरूले औँलो ठड्याउने अवसर पाउनेछन्। कुनै कुराले विचलित गराउनुका साथै अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु बेस हुनेछ। लग्नेश र दशमेश बुध ग्रहले अहिले तपाईको आफ्नै राशिको भ्रमण गर्दैछ र यसै साताभित्र यसको अवस्था र वक्रगतिको समापन हुनेछ। त्यसैले यो तपाईको व्यक्तित्व, प्रतिष्ठा र स्वास्थ्यका दृष्टिकोणले राम्रो समय हो। तर यस अवधिमा सरकारी कर्मचारीहरूमा दम्भ र घमण्डको मात्रा बढ्नेछ, याद गर्नुहोला। त्यस्तै सप्तमेश बृहस्पतिले 5औं घरमा राजयोग सिर्जना गरेको छ। अत गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। दाम्पत्य जीवनमा राम्रो समझदारी कायम रहनेछ। छोराछोरीको खुसीका निमित्त केही धन रकम खर्च हुन सक्छ। विद्यार्थीहरूमध्ये सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने समय हो। परिश्रम गर्नुहोस्, भाग्यले साथ दिनेछ। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुनेछ। काममा अझ खट्नुपर्ने परिस्थिति देखिन्छ। तर यो चाडबाड मनाउने र आराम गर्ने समय हो। त्यसैले कारोबारतर्फको जिम्मेवारी र बोझ बिसाएर रमाउने प्रयास गर्नु राम्रो हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि धनधान्य र सम्पत्ति आर्जन गर्ने पक्षमा मन आकर्षित रहनेछ। साताको प्रारम्भमा नै आर्थिक क्षेत्र सबल रहनेछ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिन्छ। भौतिक साधनको जो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। मंगलबार र बुधबार पराक्रम स्थानको चन्द्रगोचर रहने हुँदा जिम्मेवारी बोक्ने समय हो। घर परिवार, सामाजिक क्रियाकलाप, परम्परा र कर्तव्य पालनाका दृष्टिले राम्रो समय देखिन्छ।
काममा उत्साह जाग्नेछ। वैदेशिक क्षेत्रबाट पनि लाभ लिने मौका छ। मातापिता र अभिभावकवर्गसँगको सम्बन्धमा सुधार आउनेछ। बिहिबार र शुक्रबार घर परिवारमा समय दिनुपर्ने हुन्छ। व्यक्तिगत आनन्द, सँगै साथीका बीचमा घुलमिल अनि स्वार्थ प्रेरित भएर हिँड्ने हुँदा यस अवधिमा घरका मान्छेले निराशा र खिन्नता व्यक्त गर्नेछन्। अझ चाडबाड मनाउने समय भएकाले मातापिता, जीवनसाथी र मान्यजनको ख्याल राख्नुपर्ने हुन्छ। आगामी शनिबार 5औं भावमा चन्द्रमाको प्रवेश हुने दिन हो। त्यसैले साताको अन्त्यमा कल्पना र भावुकतामा रमाउँदै समय गएको पत्तो पाउनुहुन्न। स्वास्थ्यमा देखा परेका समस्या निराकरण हुनेछन्। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। यात्रा, आनन्द र मौज मस्तीको समय हो। दशमेश चन्द्रमा साताको प्रारम्भमा धनभावमा रहेकाले यो साता श्रमिक तथा कर्मचारीका लागि आम्दानीको स्रोत बढ्ने र बजेट व्यवस्थापन गर्ने समय हो। व्यक्तिगत प्रयोजन र पारिवारिक उद्देश्यले केही किनमेल गर्ने परिस्थिति समेत बन्नेछ। सूर्य, भाग्येश बुध र सप्तमेश मङ्गलको 12औं भावमा उपस्थित रहेकाले हरेक क्षेत्रमा ताकेको पैसाले पुग्दैन। त्यसैले किनमेल र व्यावहारिक क्षेत्रमा तौलेर खर्च गर्नु बुद्धिमानी हुनेछ। यो गृहिणीहरूमा चिडचिडेपन र मनोद्वेग बढ्ने समय हो। त्यसैले सहनशील बन्नु र कर्तव्य पालनाको विकल्प देखिँदैन। अन्यायमा नै परे पनि यस अवधिमा नबोलेर नै जितिन्छ भन्ने बुझ्नुहोला। पञ्चमेश शनिदेवको 4th भावको यात्रा छ। त्यसैले विदेश जान चाहने विद्यार्थीहरूका लागि अहिलेको समय हितकारी देखिन्छ। तर अहिले घर परिवारमा घुलमिल भई दशैँ मनाउनु होला। दशैँ लगत्तै तयारी गरेमा फरक पर्दैन। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। तर पनि घर परिवारलाई समय प्रदान गर्नु उचित हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आफ्नै राशिमा चन्द्रमाका साथमा सप्तमेश शुक्र र केतु ग्रहको युतिका साथमा यो साताको प्रारम्भ भएको छ। अत समग्रमा उत्तम फल लिएर आएको छ यो हप्ता। साताको प्रारम्भमा नयाँ योजना कार्यान्वयन गर्ने र दीर्घकालिक योजना बनाउने समय हो। वैदेशिक प्रयोजनका काममा घर बाहिर हुनुहुन्छ भने घरमा आएर चाडबाडमा सरिक बन्न सक्नुहुन्छ। कुनै लामो वा छोटो दूरीको यात्राको योजना बन्न सक्छ। वन व्यापार र कृषि क्षेत्रबाट पनि राम्रो लाभ पाउनुहुनेछ। बौद्धिक क्रियाकलाप र पढाइ लेखाइमा प्रगति नै हुनेछ। सँगै साथीसँग घुलमिल गर्ने, मिठा मिठा परिकारको अवसर प्राप्त हुने, इष्टमित्र, बन्धुबान्धव र आफन्तसँग रमाउने समय हो। लुगाफाटो, गरगहना वा कुनै भौतिक उपकरण, मोबाइल, मोटर वाहन आदिको खरिद हुने सम्भावना देखिन्छ। हाँके ताकेका र चिताएका कार्य सफल हुँदै जानेछन्। यस अवधिमा रमाइलो यात्रा हुन सक्छ। पुराना साथीभाइसित भेटघाट हुनेछ। यो काममा खट्ने वा परिश्रम गर्ने समय त होइन, तर यस अवधिमा दीर्घकालिक योजनालाई मूर्त बनाउन गरिएको चिन्तन भविष्यका लागि महत्त्वपूर्ण बन्न सक्छ। समग्रमा भन्ने हो भने यस हप्तालाई घर गृहस्थी, परम्परा र कर्तव्य पालनाका लागि खर्चनु पर्नेछ। वैदेशिक रोजगारी गर्नेहरूले घराइसी कुरा सम्झेर बिताउनेछन्। मौसमी रोगको प्रकोप देखा पर्न सक्छ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। दशमेश सूर्यले लाभ भावमा रहेको कन्या राशिको भ्रमण गरेको समय छ। यसै भावमा राशि स्वामी मङ्गल र लाभेश बुधको उपस्थिति छ। त्यसैले यो साता श्रमिक तथा कर्मचारीका लागि असाध्यै उत्कृष्ट समय हो। आम्दानीको स्रोत बढ्नेछ। सप्ताहन्तसम्ममा पेशागत उपलब्धि प्राप्त हुने, कुनै खुसीको खबर सुन्न पाइनेछ। साताको पहिलो दिन चन्द्रमाका साथ सप्तमेश शुक्रले तपाईँको आफ्नै राशिमा उपस्थिति जनाएकाले गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय हो। यो साता सपरिवार कतै छोटो दूरीको यात्रामा जान सकिन्छ अथवा फ्यामिलीको टुरको योजना बन्न सक्छ। पञ्चमेश बृहस्पतिले 3य भावको यात्रा गर्दैछ। त्यसैले विद्यार्थीहरूका लागि पढाइ लेखाइमा भन्दा पनि मित्र र शुभचिन्तकको साथ सहयोग मिल्ने र राम रमाइलोमा भुलिने समय हो। तर पनि पढाइमा देखिएका समस्या वा नजानेको कुरा छ भने परिवारका बुजुर्ग व्यक्तिहरू वा दिदी दाजुका माध्यमबाट जान्न सकिने समय हो। व्यवसायीहरूका निमित्त कृषि क्षेत्र, वन बुट्यान, काठपात र औषधि व्यवसायीहरूका लागि राम्रो समय देखिन्छ। तर चाडबाडको समय भएकाले घर परिवारमा समय बिताउनु राम्रो हुन्छ। तर पनि व्यावसायिक उन्नतिका लागि तपाईँले लक्ष्य निर्धारण गरी योजना बनाएको जाति हुन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि 12औं भावमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ भएकाले आर्थिक पक्षप्रति अलि बढी सचेत हुनुपर्ने सप्ताह छ। साताको प्रारम्भमा किनमेल गर्दा निकै होस पुर्याउनुपर्छ। यो साता पैसा वा गरगहनाको राखनधरन र सुरक्षाप्रति सचेत हुनुपर्छ। दशैँ मनाउने सिलसिलामा टाढाको यात्रामा निस्कनु पर्नेछ भने बहुमूल्य गरगहना नलगाउनु तथा घरमा पनि सुरक्षाको बन्दोबस्ती गरेर मात्र बाहिरिनु ठिक हुन्छ। यो अनावश्यक र निरर्थक लगानी बढ्ने समय हो। त्यसैले चाडबाडका बीचमा थप धनरकम जुटाउन समेत गाह्रो हुन्छ। त्यसैले खर्च गर्ने सिलसिलामा पनि लोभ गरेकै जाति हुन्छ। मङ्गलबार र बुधबारका दिन तपाईँको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति रहनेछ। यस अवधिमा मनमा उत्साह र साहसमा वृद्धि हुनेछ। तर तपाईँ उत्ताउलो र अधैर्य समेत बन्न सक्नुहुन्छ। संयमता अपनाउनु र कर्तव्यप्रति वफादार बन्नु उचित हुन्छ।
बिहिबार र शुक्रबार धनभावमा चन्द्रमाको प्रभाव रहनेछ, त्यसैले यो अवधि आम्दानीका दृष्टिकोणले उत्कृष्ट रहनेछ। यस अवधिमा कुनै नयाँ ठाउँमा निवेश र लगानी गर्ने विषयमा छलफल हुन सक्छ। घरभित्रका कामधन्दा र दौडधुपमा सहभागी बन्ने र नेतृत्व गर्नुपर्ने हुन्छ। नातेदार र कुटुम्बले समेत काममा सहयोग गर्नेछन्। कुनै खेलबाड र प्रतियोगितामा समेत विजयी बन्नुहुनेछ। साताको अन्त्य सामाजिकता र पराक्रमको समय हो। धैर्य र संयम वही गरेको जुनसुकै काममा उच्च सफलता मिल्नेछ। यस अवधिमा साथीहरूसित मनोरञ्जनको अवसर जुड्नेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। व्यापार गर्नेले लाभ त पाउनेछन्, तर यो घर परिवार चाडपर्व र कर्तव्यप्रति समर्पित हुने समय हो। सप्तमेश र दशमेश बुध ग्रहले दशम भावकै यात्रा गरेको समयावधि भएकाले यो साता हरेक तह तबका र कार्यक्षेत्रमा रहेका व्यक्तिको अनुकूल समय हो। उच्च पदस्थ व्यक्तिहरूबाट सम्मान र तिनको सहयोग र सद्भाव प्राप्त हुने समय छ। मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। यस अवधिमा सुदूर र दुर्गम प्रदेशको भ्रमण हुन सक्छ। पारिवारिक जीवनका लागि अनुकूल रहनेछ। अत सबैले थोरै मात्र प्रयास गरेर उल्लास, आनन्द, प्रतिष्ठा, धनधान्य आदिमा वृद्धि गर्न सक्नेछन्। पञ्चमेश मङ्गलले दशम भावको यात्रा गर्दैछ। अथ विद्यार्थीहरूका लागि विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्रछात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। मकर राशि। मकर राशि हुनेहरूका लागि सरकारी कामकाज सुल्झाउने समय त हो, तर दशैंको बिदा सुरु हुने भएकाले आइतबार र सोमबार रोजेको जाति हुन्छ। यो साताको सुरुवाती समयमा आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुनेछ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने योग छ। कार्यका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ, तर मङ्गलबार र बुधबारका दिन खर्चको मात्रामा हत्तै वृद्धि हुने समय हो। अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्छ। दैनिक कामकाजमा बढी समय प्रदान गर्नुपर्ने तथा झर्को लाग्दो यात्राको योग बनेको छ। बिहिबार र शुक्रबार तपाईँको आफ्नै राशिमा चन्द्रमा रहनेछ। यस अवधिमा काम गर्न जागर लाग्नुका साथै आफ्नो साख र इज्जत जोगाउन प्रयास गर्ने समय हो। यसपटकको दशैंको शुभ अवसरमा तपाईँले कुनै शुभ समाचार सुन्न पाउनुहुनेछ। यो धर्म, कर्म, कर्तव्य, परम्पराप्रति समर्पित हुँदै मानिसजनको इच्छा र आकाङ्क्षा पूर्ति गर्ने समय हो। आगामी शनिबारका दिन धनस्थानमा चन्द्रमाको प्रवेश हुने भएकाले उक्त दिन मिठो खाने, राम्रो लगाउने वा कतै रमाइलो यात्रामा निस्कने समय पनि हो। यस दिन व्यवसाय र पेसाको थप उन्नतिको आकाङ्क्षाले योजना बनाउने र छलफल गर्ने दिन पनि हो। दैनिक पेसा र व्यवसायबाट बनके लाभ हुनेछ। दशमेश शुक्र ग्रहले राज्य भावको यात्रा गरेको समय हो। यो साता श्रमिक तथा कर्मचारीका लागि व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सहभागी हुनु छ भने चाडपर्वलाई संक्षेपमा मनाएर अझ बढी परिश्रम गरेको राम्रो हुन्छ। अहिले गरेको मेहनतले उच्च सफलता दिलाउनेछ। सप्तमेश चन्द्रमाले साताको प्रारम्भमा 11औं भावको यात्रा गरेको हुँदा गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीको सरसहयोग पाउने र भेटघाट गर्ने समय हो। भेट गर्ने परिस्थिति छैन भने पनि माइती पक्षको खैखबर बटुल्ने समय हो। विद्यार्थीहरूका लागि पढाइलाई माध्यम बनाएर विदेश जान वा छात्रवृत्तिका लागि प्रयास गर्ने अनुकूल समय छ। प्रयास गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने समय हो। त्यसैले यो साता सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि कर्मक्षेत्र सबल छ। साताको सुरुवातमा आफ्नो काममा तल्लीन हुनुपर्ने भएकाले समय बितेको पत्तो पाउनुहुन्न, तर श्रमिक, पशुपालक र कृषकले अलि बढी थाकेको अनुभूति गर्नेछन्। कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने राम्रो हुन्छ। मङ्गलबारपछि तपाईँलाई दशैंको जिम्मेवारी र दायित्वले छोप्नेछ। यस अवधिमा कुनै त्यस्ता कार्य सम्पन्न हुनेछन् जसका कारण इष्टमित्रको प्रशंसा बटुल्न सक्नुहुन्छ। मान, प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। व्यावसायिक क्षेत्रबाट पनि प्रारम्भमा राम्रो लाभ लिन सक्नुहुन्छ। पछि पनि दैनिक कामधन्दाबाट उपलब्धि नै लिन सकिनेछ, तर कामलाई पन्छाउँदै घर परिवार र साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुड्नेछ। बौद्धिक र प्राज्ञिक गतिविधिमा पनि राम्रै गर्न सकिनेछ। बिहिबार र शुक्रबारको दिन 12औं भावमा चन्द्रमा रहने भएकाले यी दुई दिन आर्थिक पक्षले चिन्ता बढाउन सक्छ, तर आगामी शनिबारका दिन तपाईँको आफ्नै राशिमा चन्द्रमाको आगमन हुने हुँदा साताको अन्त्यमा कुनै नयाँ उद्योग धन्दा वा व्यवसायको थालनी गरेमा व्यावहारिक रूपमा फाइदा पुग्नेछ। उपलब्धिमूलक यात्रा हुने योग छ, तर यस दिन घराइसी मामिलामा समय दिन नसक्नाले केही धमिलोपन आउन सक्छ। हिजो आज सूर्य दशमेश मङ्गल र अष्टमेश बुधले अष्टम भावकै यात्रा गरेको समय हो। त्यसैले कर्मचारी वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कामको चाप बढ्ने र दायित्व बोक्ने समय भएकाले प्रयास गर्दा गर्दै समयमा काम सम्पादन नहुने परिस्थिति छ। कतिपयले चाडबाडको बेलामा समेत घर परिवारमा संलग्न हुन नपाउँदा निराशा व्यक्त गर्नेछन्।
अन्य पेशा वा व्यवसायमा रहेकाहरूले मान सम्मान धनधान्य र सम्पत्ति अभिवृद्धि गर्ने साता हो। नचिताएको ठाउँबाट धनमाल हात लागि हुनेछ, तर पनि दशैंको प्रभावले कार्यक्षेत्रमा असर पर्नेछ। गृहिणीहरूका लागि सँगी साथी र आफन्तसँग रमाउँदा रमाउँदै समय बित्नेछ। टाढा रहेका छोराछोरी वा आफन्तसँग बसेर यसपटकको दशैं मनाउने अनुकूलता मिल्न सक्छ। उच्च कोटिको पारिवारिक सुख पाउने समय हो। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने चाडबाडको रमझममा भुलिनुभन्दा पनि अझ बढी मेहनत गर्नुहोस्। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय छ। यो साता गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि कर्मप्रति सचेत भई भाग्यबल बढाउन सकिने साताको सुरुवात भएको छ। साताको प्रारम्भमा परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुनेछ। मंगलबार र बुधबारका दिन चाडबाडले छोपिसकेको परिस्थिति भए पनि तपाईले कामधामको जिम्मेवारी र व्यावसायिक क्षेत्रमा अझै खट्नुपर्ने परिस्थिति रहनेछ। हुन त आम्दानीमा उल्लेख्य वृद्धि होला, तर घर परिवारमा समय दिन नपाउँदा परिवारका सदस्य खिन्न र निराश बन्न सक्छन्। यस अवधिमा कुनै प्रतियोगिता वा परीक्षामा सामेल हुनु छ भने प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। यो विगतमा गरिएको श्रमको फल पाउने समय पनि हो। बिहिबार र शुक्रबार लाभ स्थानको चन्द्रमाको प्रभावले कुल घरान र समाज वा राज्य पक्षबाट सम्मानित हुने अवसर मिल्नेछ। साताको अन्त्यमा सुखी जीवन व्यतीत गर्न मन लालायित हुनेछ। भोगविलास र शृङ्गारिक सामग्री खरिद गर्न धन खर्च हुनेछ। यो घुलमिल र मेलमिलापको समय हो। त्यसैले मान्यजन र अभिभावकवर्गसँगको सम्बन्धप्रति सचेत हुनुपर्छ, किनभने 8औं भावमा चन्द्रमा रहनेछ। सानो कमजोरीले सम्बन्धमा तिक्तता आउन सक्छ। सचेतता अपनाउनुपर्छ। घुमघाम र मनोरञ्जनका लागि आगामी शनिबारको दिन उपयोगी हुँदैन, तर वैदेशिक क्षेत्रमा रहेका व्यक्तिका लागि राम्रै हुनेछ। लग्नेश र दशमेश बृहस्पति ग्रह हो, जुन हिजो आज राज्य भावमा विचरणशील छ। त्यसैले यो साता श्रमिक तथा कर्मचारीका लागि आकस्मिक रूपले धन वा मान प्राप्तिको योग बनेको छ। वरिष्ठ व्यक्तित्व र ठुला बडाको साथ सहयोग प्राप्त हुनेछ। सप्तमेश बुधले 7औं भावमा नै उपस्थिति जनाए पनि यसै भावमा सूर्य र मङ्गलको समेत उपस्थिति रहेको देखिन्छ। त्यसैले यस अवधिमा आन्तरिक सम्बन्ध, प्रेम जीवन र दाम्पत्य सम्बन्धमा उच्च कोटिको सुख प्राप्त हुनेछ। यद्यपि अहम भावना विकसित हुँदा ससाना कुरामा झैझगडा हुने र कलहको योग सिर्जना हुन सक्छ। सचेत हुनुपर्छ। विद्यार्थीहरूका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। यो साता पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिन्छ। व्यवसायीहरूका निमित्त सुरुमा घर परिवारमा रमाउने तथा साताको अन्त्यतिर वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कनका लागि अनुकूल समय छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने पनि प्रयास गर्न सक्नुहुन्छ। अहिले हामी साप्ताहिक राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। अब म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको यो साता मङ्गलमय रहोस्। विजयादशमी हर्ष र उल्लासका साथमा मनाउनुहोस्। माता दुर्गा भवानीको आशीर्वाद प्राप्त होस् र पद प्रतिष्ठा, धनधान्य र खुसी र आनन्दमा वृद्धि होस्। यही छ मेरो शुभकामना। नमस्कार।